नमस्कार बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ र समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ पछिल्लो राजनीतिक घटनाक्रम र यसले पारेको प्रभावको सन्दर्भलाई हामीले उठाउँदै आएका छौँ विशेष गरी स्थायी सरकार विघटन गर्ने निर्णय हुनु मध्यावधिको माग हुनु सान्दर्भिक होइन भन्ने खालको आवाज सडकमा उठिरहेको छ अर्कोतर्फ केही व्यक्तिहरू यही नै विकल्प हो भन्ने खालको कुरा पनि उठाइरहेका छन् अब न्यायालयले के गर्छ यो एउटा प्रतीक्षाको घडी छ न्यायसङ्गत हुन्छ या हुँदैन देशको देश अवस्थालाई बुझेर फैसला हुन्छ या हुँदैन त्यो पनि न्यायालयमा अब भर पर्ने कुरा हो आज हामी विशेष गरी बहत्तर सालमा निर्माण भएको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छ कि छैन छ भने कुन धारामा छ त्यसको वास्तविकताको गहिराइसम्म पुगेर हामी छलफल गर्दैछौँ र सँगसँगै यो परिस्थितिले अब मुलुकलाई कतातर्फ लाँदैछ यो विषयलाई पनि आजको प्रस्तुतिमा हामी उठाउँदैछौँ आज हामीसँग विशेष गरी अधिवक्ता जो नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका कानुनी सल्लाहकार पनि हुनुहुन्छ अधिवक्ता कृष्ण प्रसाद पोखरेल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु कृष्णजी यहाँलाई स्वागत छ धन्यवाद <coughs> आराम हुनुहुन्छ हजुर आराम तपाईँ त संविधानको पुस्तकै बोक्नु भएको छ ठेलीले लिनुभएको छ अहिले हातमा छ जुन ढङ्गबाट जुन तरिकाबाट प्रधानमन्त्रीले संसद विघटन र मध्यावधिको माग भयो गर्नुभयो राष्ट्रपतिले त्यसलाई सदर गर्नुभयो घोषणा गर्नुभयो यो संविधानको कुन धारामा लेखिएको छ यो गर्न पाउने अधिकार थिए कि थिएन यो आम नागरिकले गहिराइसम्म गए गएर बुझ्न चाहेका छन् यस कुराबाट हामी म सुरुवात गर्न चाहन्छु के भन्नुहुन्छ तपाईँको विषय पहिलो कुरो त सर्वप्रथम म यस बुद्ध टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु किन अहिले आएको समक्षिक विषयको बारेमा मसँगबाट तपाईँको कुरा बुझ्न खोज्नुभएको र प्रश्न पार्न खोज्नु भएको बुद्ध टेलिभिजनलाई म धन्यवाद दिन चाहेँ र अहिलेको समसामयिक विषय भन्नाले जल्लो बल्दो कुरा के हो भने हाम्रो नेपालको संविधान दुई हजार बहत्तरको धारा छिहत्तरमा मन्त्री परिष्करे प्रधानमन्त्रीको नियुक्तिको बारेमा सम्पूर्ण कुरा लेखेको अवस्था छ इङ्गित गरेको अवस्था छ र त्यता के भनेपछि बहुमत प्राप्त दलको नेतालाई के भनेपछि अब एउटै दलले पनि हुन सक्ने भयो बहुमत प्राप्त गऱ्यो भने एउटा दलले प्राप्त गर्न सकेन भने दुईवटा दलको लागि पनि हुनसक्ने भयो र भएन भने दुईवटा दलहरू पनि भएन भने त्यस्तो विश्वास भएन भने कुनै पनि दुई वा दुईभन्दा बढी दलका व्यक्तिबाट के भनेपछि संविधान सम्बद्ध रूपमा म तिस दिनभित्रमा विश्वासको मत प्राप्त गर्न सक्छु भनेर राष्ट्रपतिबाट के प्रधानमन्त्री नियुक्ति हुने चलन छ तर के भनेपछि यहाँ त जनताले स्थायी सरकार हुन्छ भनेर स्थायी चाहना गरेको हुनाले नेकपालाई धन्य धन्य दुई तिहाई दुई तिहाई त होइन धन्य धन्य दुई तिहाई मत दिएर सरकार चलाऊ स्थायित्व गराऊ देशलाई विकासमा गर भनेर पठाएको अवस्था हो तर उहाँहरूमा के भयो भने सरकार गठन भएदेखि नै खिचातानी मात्रै सुरु भयो विकास गर्ने कुरा त भएन किन आफ्ना मान्छे मात्रै नियुक्ति गर्ने आफ्नो मान्छे नियुक्ति गर्न नपाए के भएपछि खिचातानी गर्ने झगडा गर्ने पार्टीभित्र लड्ने र देशलाई बन्धक बनाउने काम गर्नुभयो त के भनेपछि यो दुर्भाग्य हो यो नहुन थियो र अहिलेको हाम्रो संविधान दुई हजार बहत्तरको संविधानमा संसद प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छ तर अहिलेको अवस्थामा छैन जस्तो के भनेपछि विघटनै गर्न नपाउने अधिकार त छैन विघटन गर्न पाउने अधिकार छ तर कस्तो अवस्थामा विघटन गर्न पाइन्छ भन्ने कुरा त्यहाँ के भने संविधानले कोड गरेको अवस्था छ तर त्यो कोड अहिले के भनेपछि मिल्ने अवस्था होइन अहिले के भनेपछि यो राजनैतिक उतार चढावले गर्दाखेरि एउटा आवेशमा आएर अनि कुन धारामा के लेखिया छ यो प्रश्न बोलिदिनु न ठ्याक्क हेरेर पल्टाएर हेरेर होइन पल्टाउन पर्ने भन्दा पनि मैले संविधानै पनि मैले यहाँ तपाईँलाई भन्छु सङ्घीय कार्यपालिका भन्ने छ के अरे मन्त्री परिषदको गठन के अरे दुई हजार बहत्तरको संविधानको धारा छिहत्तरमा के भनेको छ भने स्पष्ट रूपमा मन्त्री परिषद गठन गर्न सकिनेको लागि आधार खुलाएको अवस्था छ पहिलो आधार के हो भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ मैले अघि नै भनिसकेँ बहुमत प्राप्त एउटै दलले प्राप्त गर्यो भने त्यो संसद त्यो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ र भनेपछि उपचार दुई फेरि एक बमोजिम पत्नी सभामा जस्तो के अरे कुनै पनि दलले बहुमत ल्याउन सकेनन् अनि जस्तो हाम्रो सङ्घीय संरचनामा के छ भने दुई सय पचहत्तर सदस्यीय के छ भनेपछि संसद छ त्यसमा के अरे बहुमत हुनको लागि एकाउन्न पर्सेन्ट भनौँ अथवा एक सय सैँतिस अडतिसजना चाहियो हामीलाई एक सय अडतिसजना यदि कसैले ल्याउन सकेन बहुमत पुगेन भने के भनिन्छ भने प्रतिनिधि के अरे उपदर एक बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि भन्छ यहाँ फेरि प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेर भन्छ एउटाको बहुमत आएन भने दुईवटा मिलेर भयो भने त सरकार चलाऊ नि त देश हाँक भनेर के भन्छ भने संविधानले दुई वा दुईभन्दा बढी दलहरूलाई पनि मिलेर आएर सरकार चलाउनुहोस् र एउटा प्रधानमन्त्री बन्नुहोस् र मन्त्रीप्र ग्रहण गर्नुहोस् भनेर संविधानले ग्यारेन्टी गरेको अवस्था छ र अब यो दुई पनि भएन एक पनि भएन दुई पनि भएन मिलेन भने फेरि तिनमा के छ भने पत्नी सभाको निर्वाचनको अन्तिम घोषणा परिणाम घोषणा भएको मितिले तिस दिनभित्र उपधारा दुई बहुमोजिम प्रधानमन्त्री नियुक्ति हुन नसक्ने अवस्था नभएमा वा त्यसरी पै अवस्थै त दुई त दलै पनि मिलेनन् सब दुइटै दलले मलाई प्रधानमन्त्री चाहिन्छ मलाई प्रधानमन्त्री चाहिन्छ भनेर ल के अरे मिलेनन् भने के गर्नु पऱ्यो भने त्यसै मिलेर गयो भने पनि ठिक छ दिने उसले तिस दिनभित्र म विश्वास मत दिनपऱ्यो म संसदमा बहुमतमा छु है यो प्रधानमन्त्रीले म संसदमा बहुमत छु म छु मैले सरकार चलाउन सक्छु म प्रधानमन्त्री हुन्छु भनेर भन्नु पऱ्यो लिन पऱ्यो अथवा त्यसरी नियुक्त नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले हुन नसके त हुन सकेमा प्रधानमन्त्री कसैले के भनेपछि मैले तिस दिनभित्र प्राप्त गर्छु भनेर भनिहाल्यो राष्ट्रपतिले उहाँलाई के भनेपछि एक महिनाभित्र विश्वासको मत प्राप्त गर्नुहोस् र तपाईँले सरकार चलाउनुहोस् भनेर प्रधानमन्त्री नियुक्ति गर्नुभयो भने पनि तिस दिनभित्रमा त्यो नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत दिन सकेन भने के हुन्छ भनेर विश्वास मत सभामा सबैभन्दा बढी भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ दुबईको नि मिलेन एउटाको नि मिलेन दुबईको के अरे अब एउटाको बहुमत आउँदै आएन र अर्को के भयो दुइटाको पनि मिलेनन् त मिलेर गरे ठिक छ विश्वास मत लिन पर्यो मिलेनन् भने के गर्ने भने संसदमा सम् सबैभन्दा ठुलो दलको नेता सबभन्दा जसले बढी मत प्राप्त गरेको जसले सदस्य प्राप्त गरेको छ त्यो प्राप्त गरेको दलको नेतालाई उता के भनेपछि संसदको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेर कोट राखेको छ किनभने संविधानले के ग्यारेन्टी गरेको छ भने सधैँ बहुमत आउँदैन सधैँ स दलहरू पनि मिल्दैनन् सधैँ एउटैको बहुमत आयो त त्यसको हुने भयो स्वाभाविक भयो दलहरू मिले पनि ठिकै छ राम्रै भयो दुईवटा दल मिलेर गराउनु पाइयो अथवा बहुमत पनि आएन दुईवटा दल पनि मिलेनन् भने के हो नि त भनेपछि निकास त चाहियो नि त देशलाई बन्धक बनाउनु भएन तर के भनेपछि सबैभन्दा बढी सङ्ख्या जो प्रतिनिधि सभामा जसको छ त्यो दलको नेतालाई के भनेपछि प्रधानमन्त्री नियुक्ति गर्न सक्नेछ भन भन्छ र भनेपछि यहाँनिर आफ्नो पार्टीभित्रको द्वन्द हजुरलाई सहन नसकेर देशलाई अनिर्णयको बन्दी बनाइ बना हो प्रश्न प्रश्नै हो अहिले के हो भने आफूभित्र कसले कुन पद खाने कुनमा कसले आफ्नो मान्छे नियुक्ति गर्ने आफूहरूको भागभन्डा नमिलेको अवस्थामा अहिले के पछि देशलाई बन्दी बनाएको अवस्था हो अहिले संसद विघटनै गर्न पाउने अहिले के भनेपछि बहुमत प्राप्त दल हो यो अहिलेको सरकार भनेको के हो भने आफ्नो एउटै दलबाट बहुमत प्राप्त धनै धन्य दुई तिहाई नजिकको सरकार हो यो सरकारले अहिले के भनेपछि अहिले संसद विघटन गर्न पाउने अधिकार थिएन अहिले छैन संविधानमा इङ्गित गरेको अवस्था छैन तर के हो भने परिवेश अनुसार के आइदियो भने आफ्नै पार्टीभित्र खिचातानी लडाइँ रहिरह्ने र एक सय असीजना अथवा एकासीजना कतिजना हुनुहुन्छ नेकपामा अहिले सङ्घीय संसद के अरे प्रतिनिधि सभामा तीमध्ये मलाई लाग्छ तिरानब्बेजना ला� हो या नब्बेजना कतिजनाले के भनेपछि यो सरकार यो केपी ओली के भनेपछि अहिलेको प्रधानमन्त्रीलाई हाम्रो विश्वास छैन हामी अर्कोलाई प्रधानमन्त्री बनाउन चाहन चाहन्छौँ र हाम्रै संसदीय दलको नेता अर्कोलाई चुन्न चाहन्छौँ भनेर पर मलाई लाग्छ ला पुष्पकमल दाल प्रचण्डको दा नाममा एउटा लेखेर त्यो कोडै गरेर के गर्यो भने अविश्वास प्रस्ताव तयार गरेको अवस्था पनि देखियो यो अवस्था देखिँदाखेरि के भयो भने केपी ओलीज्यूलाई अहिलेको प्रधानमन्त्रीजीलाई के भनेपछि म आफ्नै पार्टीभित्र पनि अब मतमा परेँ भने मैले यो विघटन किने नगर्ने उहाँको के भने भूत के चढ्यो भने मैले अब के भनेपछि बहुमत प्राप्त दलको म नेता हुँ तर मलाई पार्टीभित्रै यत्रो असहयोग हुने पार्टीले नै मलाई के भनेपछि मेरै पार्टीका सदस्यहरूले मैले हाम्रै पार्टीका सदस्यले मलाई अविश्वास प्रस्ताव ल्याएर अर्कालाई प्रधानमन्त्री बनाउन भनेर सिफारिस गर्ने भनेपछि उहाँलाई के गर्नुभयो भनेपछि अब विघटनको सिफारिस माग्नु दिनुभयो विघटन गर्नको लागि उहाँले सिफारिस माग्नुभयो प्रधान के राष्ट्रपतिबाट त्यसलाई स्वीकृति गर्नुभयो र राष्ट्रपतिले के गर्नु पर्थ्यो भने अहिले तत्काल के भनेपछि लाँदाबित्तिकै स्वीकृति गर्न र के अरे कानुन व्यवसायसँग राय सरलाई लिन सकिन्थ्यो अन्य राजनैतिक दलहरूसँग पनि राय सरलाई लिन सकिन्थ्यो अन्य दलहरूलाई उहाँले यस्तो आएको अवस्थामा आए आए अन्य दल कुनै दलले पनि विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ अरूले बहुमत पुर्याउन सक्नुहुन्छ अर्काले सरकार चलाउनुहोस् देशलाई अनिर्णयको बन्दी नगराउँ किनभने बेसी पाँच वर्षको लागि चुनिएको संसद हो यता तिन वर्ष लगाउँदा होइन अहिले के भयो भने तिन वर्षलाई मात्र तिन वर्षमा सधैँ प्रायः के भने बहुमत आएको अवस्थामा सधैँ तिन वर्षमा हाम्रो संसद विघटन भएको अवस्था आयो त्यसरी कानुनमा संविधानमा ग्यारेन्टी के भनेको छ भने विघटन गर्ने आधार त कहीँ देखाएको छैन बहुमत प्राप्त दलले यसरी छैन तर उहाँले कसरी विघटन गर्न पाउनुहुन्थ्यो भने छ छैन भनेर हामीले एक कुरो बोल्ने कुरा पनि होइन विघटन गर्ने आधार पनि छ तर उहाँले के भनेपछि उहाँको विरुद्धमा कसैले संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गरे र अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि त्यसमा कारवाही चलिरहँदा अविश्वास दर्ता गर्दा मात्रै भएन कारवाही चलिरहेको अवस्थामा उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने त्यो बेलामा उहाँले के गर्नुहुन्थ्यो भने यो संसद विघटनको लागि सिफारिस गर्न सक्नुहुन्थ्यो तर यहाँ त कुनै अविश्वास दर्ता अब कहिले दत्ता भएको छ भन्नुहुन्छ कहिले भएको छैन भन्नुहुन्छ कहिले दस पचास बजे दत्ता भएको भन्नुहुन्छ कहिले तिन बजे दत्ता भएको भन्नुहुन्छ के अरे त्यही पनि कुरा अब मिलेको अवस्था छैन तर संसदमा के भन्छ अविश्वासको प्रस्ताव दर्ता नभइकन किन उहाँलाई मसँग विश्वासको मत भएन मसँग गुम्यो भन्ने आधार केही पनि अब यसले के सङ्केत गर्छ खास गरी सङ्केत त मैले तपाईँलाई कतातिर जाँदैछ भने के सङ्केत हो यो स्पष्ट भन्दा भन्दा पनि मैले योभन्दा दुई वर्ष एक वर्ष पहिला करिब एक डेढ वर्ष पहिला मैले एउटा सामाजिक सञ्जालमा मैले लेखेको पनि छु मेरो फेसबुकमा पैसा किन जब नेकपा उहाँहरूको मिलामातोमा सरकार त गठन भयो त उहाँहरू चुनाव गर्दाखेरि कार्यगत एकता गरेर उहाँहरू आउनुभएको भए यो सरकार पाँचै वर्ष टिक्थ्यो र उहाँहरूले के गर्नुभयो भने नेपाली काङ्ग्रेसलाई पेल्नका लागि र नेपाली काङ्ग्रेसलाई धाराशाही बनाउन सकिन्छ भनेर उहाँहरूले के गर्नुभयो भने ठुला कम्युनिस्ट पार्टीहरू मिलेर काङ्ग्रेसलाई पेल्नको लागि उहाँहरूले एउटा घुमाउरो पारामा पार्टी एकता गर्नुभयो पार्टी एकता पनि मैले त भन्दै गरेको छु अहिले पनि उहाँहरूको पार्टी एकता कि थिएन कुनै पनि इतिहासमा तपाईँले हेर्नुहोस् अहिलेसम्म कुनै विश्वमा इतिहासमा के छ भनेपछि पार्टी एकीकरण भइसकेपछि पनि कुनै एउटा पार्टीको अध्यक्ष दुइटा हुन्छन् ल भन्नुहोस् तपाईँले यो के भनेपछि मैले त्यही भएर के भनेको थिएँ भने उहाँहरूको पार्टी एका होइन भागभन्डा गरेर खानको लागि उहाँहरू मिलम्ब गरेको अवस्था हो अहिले भागभन्डामा के भयो भनेपछि आफ्ना मान्छे धेरै राख्न सकिएन अर्का उसले आफ्ना मान्छे बढी राख्यो हामी पार्टीका राम्रा मान्छे राखेन भन्ने कुरा होइन कि हाम्रा मान्छे राखेन त्यस कारणले उहाँहरू विवाद निकाल्नु भएको मात्रै हो अन्यथा केही पनि हो यसमा सैद्धान्तिक विवाद पनि छैन देखिन्न केही पनि देखिन्न उहाँहरूले उहाँहरूको लडाइँमा सैद्धान्तिक विवाद त केही पनि छैन विवादमा पार्टी अब अब कृष्णजी कृष्णजी अब यो वास्तवमा सङ्घीयता गणतन्त्र भनेर हामी गौरव गरिरहँदाखेरि यो देशको नेतृत्वको सम्हाल्ने बागडोर सम्हाल्नेहरू नै गणतन्त्र विरोधी हुन् कि जस्तो देखियो अब सङ्घीयता पनि धरापमा पर्ने हो कि जस्तो स्थिति आयो त्यो जसको चाहिँ वास्तवमा छाप प्रदेशमा पनि देखिँदैछ तपाईँको आकलन के हो यो विषयमा स्वाभाविक हुनसक्छ किनभने जब अहिलेको अब जो यो जस्तो तपाईँले देखिराख्नु भएको छ नि यो संसद विघटन गर्नुभन्दा पहिला पनि त धेरै राजावादीहरूको जुलुस जहाँ चाहिँ देशव्यापी रूपमा भयङ्कर भयङ्कर जुलुसहरू निक्ले अवस्था छ नि त त्यो भनेको के हो भने त्यो जुलुस निकालादा पनि यो सरकार आयो लोकतान्त्रिक अलिक गणतन्त्र भनेर भनिन्छ नि हामीले गणतान्त्रिक संविधान छ हामीसँग गणतन्त्र हाम्रो देशको नाम देशमा शासन छ त यस्तो बेलामा कोही व्यक्तिले कोही अब अमुक व्यक्तिहरूले अब हामीलाई राजा चाहियो अथवा हिन्दू धर्म चाहियो भनेर आफ्नो अधिकार राख्न पाउने राइट त संविधानले ग्यारेन्टी गरेका छ नि त त्यो ग्यारेन्टी गरेको अवस्थामा पनि के भयो भने यो सरकार डराएर रा, राजावादीहरूलाई के भनेपछि सडकबाट उठाएर आन्दोलन गर्न नदिने दमन गर्ने थुन्ने पनि त गऱ्यो नि त त्यो भने के भन्दा संविधान त पहिलेदेखि मिचिँदै आएको अवस्था छ नि त संविधानमा त स्वतन्त्र रूपमा त तपाईँ बोल्न पाउने लेख्न पाउने हिँड्न पाउने सभा गर्न पाउने अधिकार त ग्यारेन्टीले संविधानले ग्यारेन्टी गरे त्यो ग्यारेन्टी पनि त अहिले मिचिरहेको अवस्था तर यहाँनिर यस्तो भन्छ नि तपाईँ यो कुरा गरिरहँदाखेरि मुलुक यो स्थितिमा आउने सङ्केत भइसकेपछि तिमीहरू आन्दोलन गरे जस्तो गर यो परिस्थिति सिर्जना गर्न सक्छु भन्ने खालको आपसी सहमति र समझदारी को कारणले सडकमा नागरिक आएका हुन् भन्ने खालको कुरा पनि आइ त्यो स्वाभाविक हुन सक्छ के भनेपछि अब त्यो स्वाभाविक एक देखिएर एउटा पार्टी अब सरकारमा भएको पार्टीले आफै आन्दोलन गरेर भन्न मिलेन आफै आन्दोलनमा जाउँ भने हाम्रो कार्यकर्ता जाउँ भन्न मिलेन कार्यकर्ता सडकमा आउने मान्छे त ती राजा ल्याऊ देश बचाऊ भन्ने पनि तिनै कार्यकर्ता हुन् नेपाली काङ्ग्रेसको से कार्यक्रम भयो भने पनि जाने तिनै हुन् तिनीदेखि आउँछन् धेरै आउँछु र नेकापाईको कार्यक्रममा भयो भने पनि जुलुसमा जाने हिजो पनि देखिने हिजो जो बाधामा बस्नु भएको छ उहाँहरूमध्ये पनि त्यही हो सबै एउटै हो जनता त नेपाली नै हुन् सबै नेपाली जनता हुन् तँ हुनसक्छ त्यसलाई होइन भनेर मैले भन्न सक्ने अवस्था रहेन तर हो भनेर के किन ग्यारेन्टी त हामीले अब त्यो गर्न सकिने स्थिति रहेन त हुनसक्छ सम्भावना त्यो धेरै रहन्छ त्यो कुरा अब यो इस्यु संवैधानिक इजालसमा आइपुग्यो यद्यपि स्टे अर्डर भएन संसद विघटनको कुरा संसद विघटनको कुरा जहाँ संवैधानिक इजालस गठन गर्दा पनि वरिष्ठताको आधारमा गरिएन भन्ने खालको आरोप त्यो प्रधानमन्त्रीको अधिकार कुरा हो ए प्रधान न्यायाधीशको अधिकार कुरा हो त्यसलाई हामीले म आफू कानुनको विद्यार्थी भएर मैले ओकालत पेसा गर्ने भएको हुनाले पनि मैले त्यसपछि टिका टिप्पणी गर्न मिल्दैन किनभनेपछि त्यहाँ फलानालाई राख्न पर्थ्यो फलानालाई राख्न हुँदैन भन्ने कुरा त्यो हुँदैन त्यो किन प्रधान न्यायाधीशको स्वीबीको कुरा पनि हो प्रधान न्यायाधीशको अधिकार कुरा पनि हो बेन्च तोक्ने मुद्दा तोक्ने सबै ओके भनेपछि कानुनले यति निर्देश गरेका कुरा हो कि त गोला प्रथा थोप्न पऱ्यो गोला प्रथाको सिस्टम हुन पऱ्यो गोला धुत्ता जला पर्छ त्यो आउने भन्ने कुरा सिस्टम हुनपऱ्यो होइन भने प्रधान न्यायाधीशले एउटा न्यायपालिकाको प्रमुखले गरेका तोकेका कुरालाई हामीले कानुनको विद्यार्थी भएको हुनाले हामीले त्यसमा यो इजालस गठन गर्दाखेरि बहिष्ठको आधारमा गर्नुपर्छ भनेर उल्लेख गरिन छैन त्यो होइन त्यो छैन त्यसको इच्छा हो त्यो मुद्दा तोक्न इजलास तोक्न के भनेपछि वरिष्ठको आधारमा दिनुपर्छ भन्ने कहीँ संविधानले ग्यारेन्टी गरे अवस्था अब यही प्रसङ्गमा प्रधान न्यायाधीशसँग वकिलहरूको पनि विवाद भएको छ जुन देखियो त्यो त यसो त्यो त्यो पनि गलत हो तँ के भने म मा आफै कानुनको विद्यालय भएपछि बेन्चमा गइसकेपछि बेन्चमा हामी मर्यादामा बहस गर्नुपर्ने हुन्छ मेरो दायित्व के हो हामीले के भनेपछि बाहिर आएपछि प्रधान न्यायाधीशसँग हामीसँग कुरा गर्न सकिन्छ हामीले जोसँग पनि कुरा सकेपछि हामी नेपाली नागरिकको हामीलाई अधिकार छ बोल्न राइट छ तर बेन्चमा गइसकेपछि हामीले त्यो मैले मर्यादा राख्नुपर्ने हुन्छ किनकि बेन्चमा गइसकेपछि त हामी बहसको क्रममा मात्रै बोल्ने हो हामी डिबेट गरेर झगडा गरेर त्यहाँ भएन यो इजलास भएन अर्को तोक्नु पर्थ्यो भन्न मिल्ने अवस्था होइन त्यो त्यो होइन अब वास्तवमा के आउँछ फैसला भनेर नागरिकहरू प्रतीक्षा गरिरहेका छन् अब फैसलाको त नम्स आइसक्यो र देखिसकिने कुरा पनि भइसक्यो किनकि अब अन्तरिम नदिने भनेको के हो भने चुनाव अगाडि बढाऊ सरकारले काम अगाडि गर भन्ने कुरा हो नम्समा के अन्तरिम भन्न पऱ्यो तत्काल कुनै कार्य अगाडि नबढाउनु नगर्नु गरु, नगराउनु भनेर अन्तरिम दिएको भए यो के हुन्थ्यो भने सरकारले अब के भनेपछि पछाडि हट्न पर्ने अवस्था हुन्थ्यो हु। अब अन्तरिम नदिइसकेपछि त अन्तरिम नभइसक्यो अहिले माग भनेको त मुख्य के हो भने अहिले प्रधानमन्त्रीले जो संसद विघटन गर्नुभएको छ वा एउटा भाषामा कु भन्ने कुरा पनि आएको छ होइन त्यो संसद विघटनको कुरा के हो भने अहिले तत्काल अगाडि नबढाउनु यो कानुनसम्म छैन है भनेर सर्वोच्चले बोलिदिएको भए अन्तरिम गरेको भए फैसलै गर्न पर्ने अवस्था होइन अहिले अन्तरिम गर्ने के हो भने तत्काल काम गर्ने कि नगर्ने त्यो अगाडि बढाउने कि नबढाउने संसद विघटनको कुरा अगाडि बढाउने कि न यथावत राख्ने भन्ने कुरा त अब के भयो न्यायपालिकामा गएको अवस्था थियो न्यायपालिकाले भन्न सक्थ्यो अहिले यथावत राख्नुहोस् है यसलाई यथा केही नगर्नुहोस् भन्न सक्थ्यो तर त्यो यो यो विघटन विघटनको प्रक्रिया छ यो वास्तवमा संवैधानिक इजलासले नै यसलाई हेर्नुपर्छ भन्ने किसिमबाट गरिरहेको छ नि त फेरि यसो नि संवैधानिक इलास त हिजो अन्तरिम नदिएको नि त संवैधानिक इजलास हो नि त पहिलो दिन ठिक छ प्रधान न्यायाधीशको एकल इजलासमा पहिलो दिन ती निवेदनहरू सबै राखेर संवैधानिक इजलासमा पेस गर्नु भनेर उहाँले आदेश गर्नुभयो र अर्को दिन तोक्नुभयो तोकेको दिनमा संवैधानिक इजलास तोकियो त्यो इजलास तोकिसकेपछि निवेदन परिसकेपछि अन्तरिम सहितको माग सहितको निवेदन इजलासमा पेश भइसकेपछि एकल न्यायाधीशले पनि अन्तरिम दिन सक्छ एकल राखेर पहिलोचोटिमा जब संवैधानिक इजलासमा पेस गर्ने भनेर जब आदेश भयो त्यसपछि संवैधानिक इजलासमा पेस भइसकेपछि यो कार्य गर्नु या नगर्नु अहिले तत्काललाई रोक्नु भनेर त अन्तरिममा त्यसै दिन बोल्न पऱ्यो नि त अब फैसलामा बोल्नु ठिक छ एकदमै यस्तो गहिराइमा विश्लेषण गरिराख्नु भएको छ कृष्णजी अब यसको वास्तविकता त केही दिनपछि नै थाहा होला यहाँ यहाँले बोलेको कुरा चाहिँ सही ढङ्गबाट हुन्छ या हुँदैन त्यो एकातिर छ तर वास्तवमा देश त अनिर्णयको बन्दी भयो यस्तो परिस्थितिमा संसद बिउताउनै पर्ने अवस्था होइन र खास गरी यसो छ न्यायालयले दिनुपर्ने न्याय अनिर्णयको बन्दीमा गइसक्यो त्यो त लानै खोजेको अवस्था हो अहिले अहिलेको यो अब कम्युनिस्ट सरकारले जस्तो दुई तिहाईको जन नजिकको कम्युनिस्ट सरकारले देशको भलो गर्ला विकास गर्ला जनतालाई अमन चयन देला शान्ति सुरक्षा होला भनेर जनताले चाहना गरे त त्यही नै हो होइन हामीले पनि त त्यही चाहना अब के भनेपछि चाहे जुसुकैको सरकार आए पनि स्थायी सरकार आयो भने जनताले सुख पाउँछन् है शान्ति सुरक्षा पाउँछन् है शान्ति सुरक्षाको ग्यारेन्टी गर्न पाउँछन् है विकासको अनुभूति गर्न पाउँछन् भन्ने कुरा त थियो नि तर त्यो के भयो भने अहिलेको दुई तिहाई नजिकको सरकारले त्यसलाई चकनाचुर पार्यो जनतालाई अहिले के भयो भने जनताको दुरुपयोग भयो जनताको मताधिकारको दुरुपयोग भएको हो अहिले पाँच वर्षसम्म केपिओली सरकारले चलाउने अथवा त्यसले उहाँले छोडिदिएर अर्कोले पनि के अरे बहुमत सिद्ध गरेर उहाँले सरकार चलाउनु भएको पनि हुन्थ्यो तर के भनेपछि आवेशमा आएर के गरियो भने संसद विघटन गइयो आवेशमा आयो यो आवेशमा आएको कुरा हुने पार्टीभित्र लडाइँ भयो आफ्नो पार्टीभित्र लडाइँ भइसकेपछि अब त मलाई नबसी तँलाई किन भन्ने कुरा मात्रै आयो यहाँ त्यो त्यस्तो स्थिति आयो तर त्यो पनि अहिले के भनेपछि नगरेर अहिले संयम भएर अब त्यो अविश्वासको प्रस्ताव फेस गरेर उहाँले जित्न नि सक्नुहुन्थ्यो नेपाली काङ्ग्रेसले सहयोग गर्न सक्थ्यो हामी आफ्नै पार्टीले मात्रै बहुमत अब तपाईँ कृष्णजी तपाईँ यो कुरा गरिरहँदाखेरि ठिक छ संवैधानिक इजालसले यस्तो खालको फैसला आउन सक्छ भनेर तपाईँ आकलन त्यो त्यो आकलन पनि एका एकातिर छ के तोकिएकै समयमा मध्यावधि निर्वाचन गर्न यो सरकार सक्षम होला या नगर्ला चुनाव के छ तपाईँको खास मलाई जहाँसम्म लाग्छ म आफ्नो भ्यूबाट भन्दाखेरि यो तोकेकै समयमा मध्यावधि चुनाव होला जस्तो मलाई लाग्दैन किनभनेपछि अब धेरै संयन्त्रहरू परिचालन गर्नुपर्ने हुन्छ अहिले देश कोरोनाको भयले तराई तराही भएको छ आर्थिक समस्या जिउका छन् अहिले आर्थिकको समस्या भन्यो भने कर्मचारीहरूले तलब खानु सकेको अवस्था छैन आर्थिक नभएर हो नि आर्थिक नभएर विकास त कुनै छोड्नुहोस् देश चलाउनको लागि के भनेपछि त्यो विकास बजेट भन्दा पनि कर्मचारी नै तल खानु सकेको अवस्था यस्तो अवस्थामा अब चुनावै गर्ने हो भने लगभग मलाई लाग्छ मैले यति अब इकोनोमिक्स विद्यार्थी त म होइन त यति लाग्छ भने ठ्याक्कै मैले यति अरब लाग्छ भन्न सक्ने अवस्था होइन तर त्यो पैसा जुटाउन सक्ने अवस्था पनि ने अहिले ने नेपालमा छैन त्यो हुँदाखेरि निर्वाचन गराइसकेपछि त बजेटको पनि कुरा आउँछ बजेट पनि चाहियो नि भनेपछि बजेट बिना बजेट निर्वाचन हुन्छ भन्ने कुरा त कहिले सपनाको कुरा त हुनै सक्दैन किनभने थालनी गर्न सकिन्छ त चुनाव गराउने गराउनेमा थालनी गर्न सकियो त्यहाँबाट आतङ्क सिर्जना गराएर आफै आफैमा आतङ्क सिर्जना गराएर सङ्कटकाल लगाएर त्यो हेर्नु होला ल सङ्कटकाल लगाएर दुई वर्षसम्म पेल्न सक्ने स्थिति सेनाले सम्हाल्ने स्थिति पनि आउन सक्छ सेनाले सम्हाल्ने भन्दा पनि अब किनभने अब आतङ्क सिर्जना भयो भने प्रधानमन्त्रीले के भनेपछि उसले राइटको कुरा पनि हो उसे के देश में आतंक भोला देश सुरक्षा ग्यारंटी करना के लिए संगकट तो तो काल अब के देश का शांति मैं कराने पर्व भाग संविधान में तर होना तो होते हैं तीस तेईला ऊ बना संगकट काल लगान सकने अवस्था मैं पैसे भी भाक थे कि गत वर्ष मैं भाक थे कि यह अवस्था में अब कम्युनिस्टर इस नछाचुड़ी करके एवटी सरकार में बसर एवटे पार्टी का मानी इस नछाचुड़ी सके मध्यावधि को विकल्प छेन भर मैं एक वर्ष पैसे भाग तरह आई विषय बडो गम्भीर विषय र गम्भीर मोडमा हामी आइपुग्यौँ वास्तवमा हिजो एउटाले भेट्टा अर्कालाई ठुङ्ने अर्काले भेट्टा अर्कालाई ठुङ्ने जुन सिद्धान्तक मानिसहरूले घाँटी जोड्दाखेरि यो स्थिति भएको भनेर चाहिँ बुझ्न सकिन्छ है हो त मैले अघि नै भनिसकेँ के भनेपछि अब नेकपा एमाले र नेकपा एकीकृत माओवादी उहाँहरूले के भनेपछि नेपाली काङ्ग्रेसलाई परास्त गर्नकै लागि उहाँहरूले के अरे पार्टीका त गर्नु भएको यो सिद्ध सैद्धान्तिक मिलाएको छ त होइन नि त सिद्धान्त रूपमा उहाँहरू मिलेर पार्टी एकीण गर्नुभएको होइन उहाँहरूले मिलेर भागभन्डा गरेर खानालाई एकीकरण गर्नुभएको थियो त्यो के भयो भने अहिले भागभन्दा मिलेन उहाँहरू छुट्टिन खोज्नुभयो त्यति कुरा न हो आज यो परिस्थिति जुन सृजना भइरहेछ नि हजुर सृजना हुनुमा दोषी काङ्ग्रेसलाई मान्ने कि नमान्ने काङ्ग्रेसको यदि गतिलो प्रतिपक्षको भूमिका खेलिदिएको भए सायद यो स्थिति आउँथेन होला नै गतिलो प्रतिपक्ष होइन काङ्ग्रेस जस्तो प्रतिपक्षी राम्रो त यो देशमा कोही हुँदैन हुनै सक्दैन ल हेर्नु होला अहिले यो अवस्थामा काङ्ग्रेसले संसद विघटन गरेको काङ्ग्रेसको सरकारबाट काङ्ग्रेस काङ्ग्रेसको सरकारले संसद विघटन गरेको भए अहिले सडकमा आगो बोल्थ्यो अहिले तपाईँ हामी बाहिर हिँड्न पाइन्थेन आन्दोलन हुन्थ्यो चक्काजाम हुन्थ्यो के के हुन्थ्यो तर काङ्ग्रेस यत्रो गरेको छैन नि काङ्ग्रेसले आफ्नो धर्म के निर्वाह गरे भने वैधानिक रूपमा उसले विरोध गर्नु कुरा एउटा पाटो भयो मैले यहाँसँग कृष्णजी तपाईँ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलको कानुनी सल्लाहकारको हैसियतमा मात्र कुरा गरिरहेको छैन समग्र यो देशको कुरासँग जोडेर कुरा गरिरहेको छु प्रतिपक्षले साँच्चै गतिलो भूमिका खेलिदिएको भएदेखि यिनीहरू सच्चिने वातावरण पनि त बन्न सक्थ्यो के वातावरण सिर्जना गरिदिने उहाँहरूको दुई तिहाई नजिक छ उहाँहरूलाई किनकि आफ्नो सरकार चलाउनु गर्दाखेरि उहाँहरूलाई केही मत कम भएको भए सरकारले काङ्ग्रेसले सहयोग गर्ने अथवा राम्रो काम गर्दाखेरि विरोध नगर्ने भनेको एउटा कुरा हो तर काङ्ग्रेसले के सहयोग गर्ने भन्नुहोस् त प्रतिभा दुई तिहाई नजिकको नेकपाको सरकार छ काङ्ग्रेस जनभएपछि जम्मा एक तिहाई पनि छैन यसमा काङ्ग्रेसले के सहयोग गर्नुपर्ने काङ्ग्रेसले त के भनेपछि काङ्ग्रेस जस्तो प्रतिपक्ष पाउनु त नेकपाको लागि त के भने तपाईँ परिषदको नियुक्तिको सवालमा जुन खालको एउटा बुलन्द आवाज कङ्ग्रेसबाट आउनु पर्ने त्यो आएन त यसो छ क्लियर कुरा न मैले होइन म क्लियर कुरा गर्छु म पार्टीको मान्छे भएर आएको होइन म पार्टीको लागि कुरा गरेँ मैले सरकारकै पक्ष कुरा गर्न सक्छु त के हो भने संवैधानिक परिषदको बैठक पठाइयो नि जो प्रधानमन्त्रीले उहाँले संवैधानिक परिषदको बैठक बोलाउनु भयो संवैधानिक परिषदको बैठकमा सभामुख जस्तो मान्छे यो राष्ट्रको व्यवस्थापिकाको प्रमुख हो नि त सभामुख भने ग्या। सभामुख जस्तो मान्छे प्रधानमन्त्रीले बोलाएको बैठकमा नजाने त्यसपछि बाहिर बसेर विरोध गर्न मिल्छ कि मिल्दैन के हो यो त उहाँलाई नैतिकता छ कि छैन सबभन्दा जड भनेका के हो भने संसद विघटन गर्ने जड पनि यहीँबाट सुरु भएको जबकि पनि संवैधानिक परिषदहरूमा पदाधिकारीहरू सबै खाली छन् काम गर्नको लागि त त्यहाँ नियुक्ति दिन पऱ्यो नि पऱ्यो कि परेन होला काङ्ग्रेसले विरोध गरे काङ्ग्रेस त प्रतिपक्षी हो राम्रा मान्छे ल्याउ भन्नु उसको अधिकार हो नि त काङ्ग्रेसले त राम्रा मान्छे ल्याउनुहोस् हामी आवाज गरेका छौँ आवाज गरिरहेको छौँ भन्न पाउँ त काङ्ग्रेसको त अधिकार हो नि त तर काङ्ग्रेसले हाम्रा मान्छे राख्नुहोस् त भनेको छैन संवैधानिक पैसामा सबै बहुमत उहाँहरूको हुनुहुन्छ काङ्ग्रेसको कहाँ छ र बहुमत कहाँ छ एउटा के भनेपछि विपक्षी दलको नेता उहाँ मात्रै त हो संवैधानिक परिषदमा सदस्य भने के भने हाम्रो विपक्षी दलको नेता शेरबहादुरजी मात्रै हुनुहुन्छ अब यहाँ कम्युनिस्टले कतिसम्म गरे हेर्नुहोस् यो सरकार कतिसम्म लफङ्गो छ भनेर भन्दाखेरि संविधानले ग्यारेन्टी गरिरहेको छ नि राष्ट्रिय के भनेपछि सभामुख र उपसभामुख एउटै दलका पनि हुन पाइँदैन र एउटै लिङ्ग पनि हुन पाइँदैन भनेर भने के भने समावेशी हिसाबले चलाऊ भने हो कि होइन संविधानले लेख्या छ नि खै त अहिलेसम्म गरे एउटै दलबाट लड्नु भएको होइन सबै सूर्य चिन्ह र लड्नु भएको होइन उहाँहरू नेकपा भनेर एउटै घोषणा पत्रबाट लड्नु भएको होइन सरकार त सही सरकार त सही कदम चालेन सही बाटोमा हिँडेर सही मार्गमा जान सकेन हजुर तर प्रतिपक्षले सचिएर हिँड गति लिएर हिँड भन्ने खालको मार्ग प्रशस्त गरेर हुन्थे हुन्थेन हामीले भनेकै त हो हामीले के भने नेपाली काङ्ग्रेसले के भने सरकार सचिनुपर्छ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भ्रष्टाचार गर्नु हुँदैन शान्ति समस्या कायम गर्नुपर्छ समृद्ध उहाँ अहिलेको कम्युनिस्टको नारा के भयो भने जन समृद्ध जनता सुखी नेपाली भनेर भन्ने कुरोमा के भयो भने समृद्धि नेता दुखी नेपालीको घोषणा भइसक्यो अवस्था भयो उहाँहरू नेपाली काङ्ग्रेसले त सचेत गराएको त हो नि यही गत महिनाको कति भनेपछि उन्तिस गते त उन्तिस गते होला लाग्छ मलाई मङ्सिरको उन्तिस गते काङ्ग्रेसले देशव्यापी रूपमा प्रत्येक जिल्लामा विरोध सभा गर्यो होइन किनकि सरकारले गलत काम गऱ्यो है सरकार सचिनुपर्छ सरकार सचिनुपर्छ भनेर भन्यो तर सरकारले के भन्छ अविश्वासको प्रस्ताव ल्याउने दुःख दिने सरकारलाई त हाम्रो नेपाली अब यहाँनिर एउटा कुरा उठ्यो कि कृष्णजी जसरी अध्यादेश मार्फत आएको संवैधानिक परिषदको बैठकमा जसरी पैँतालिस त्यो संवैधानिक निकायहरू जुन रिक्त निकायमा जुन चाहिँ नियुक्ति नियुक्ति जुन गर्ने सवालमा देउवा पक्षका मानिसहरू पनि नियुक्ति गरिए यो मिलेमत्वमा भएको भन्ने खालको त्यो होइन त्यो बेका अहिले के भनेपछि यो प्रतिपक्षलाई तल पार्ने कुरा मात्रै हो किन नेपाली काङ्ग्रेसमा आस्थावान राख्ने मान्छेहरूको संवैधानिक परिषदमा जाने खुबी चाहिँ हुँदैन योग्य त हुँदैन त्यो पनि हुन्छ र कहाँ लोकल आज कुन गयो ल भनिदिनुहोस् त को गयो शेरबहादुर देउबाको मान्छे सिभाइस को गएको छ भन्न अर्काले बाहिर हल्ला गरेर मात्रै हुन्छ पुष्टि हुनुपर्छ नि त अब यहाँनिर कन्फ्लिक्ट छ नि त यतातिर चाहिँ तपाईँको पौडेलजी सडक सङ्घर्षबाट जानुपर्छ भन्ने खालको आवाज उठाइराख्नु भएको छ देउवा लाइन न्यायालयको ले के बोल्छ त्यही अनुसार जाने भन्ने अहिले त के भने मैले के भन्न चाहन्छु भने सडक आन्दोलनबाट संसद के अरे कानुन मिच्न पाइन्छ भने कोही पनि छैन अब जब यो प्रवेश सर्वोच्चमा प्रवेश नगरेको यो विषय सर्वोच्चमा प्रवेश नगरेको भए ठिकै छ सडक आन्दोलन पनि एउटा बाटो हुन सक्थ्यो तर जब सर्वोच्चमै एउटा के अरे यो निवेदन पेस भइसकेको छ अवस्था छ यो विषय सर्वोच्चमा गइसकेको अवस्थामा सर्वोच्चभन्दा माथि गएर सडकबाट आन्दोलन गरेर गर्नुपर्छ भन्ने मलाई जहाँ यो लाग्दैन किनकि अब सर्वोच्च न्यायालयले सही खालको फैसला गर्नका निम्ति पनि जनमानसको आक्रोश जनमानसको भावलाई हेर्ने जनमानस दबाबमा दिएर निर्णय गर भने कानुनमा के छ त्यो गर त्यसो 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 भए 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 प्रधानमन्त्रीले जुन जगबाट चाहिँ तपाईँको संसद विघटन गर्न चाहिँ तपाईँ प्रस्ताव गर्नुभएको छ नि हजुर त्यो सही थियो हो होइन एउटाले असही गरौँ भने अर्काले असही गर्ने जब प्रधानमन्त्रीले गलत गर्नुभयो ठिक छ मैले अघि नै भने संविधानमा छैन एउटा कानुनी प्रश्नमा छँदै छैन तर किनभने राजनीतिक कुराले अब उहाँले पेस गर्नुभयो अब प्रधानमन्त्रीले गल्ती गर्नुभयो राष्ट्रपतिले पनि गल्ती गर्नुभयो अब प्रधानमन्त्रीले गर गल्ती गर्नुपर्छ भन्ने छ सबैले गल्ती गरेर हुन्छ एउटाले गल्ती गरेर अर्काले स्वच्छ हुने हो नि त म अलिकति तपाईँको आकलनतर्फ गएँ के तपाईँको आकलन गर्दाखेरि सरकारले जुन खालको पेश गरेका छ त्यही बमोजिम हुने सम्भावना देखियो भनेर तपाईँले भनिराख्नु भएको छ नि मैले भनेको न्यायले न्यायिक कुरा न्यायालयले न्यायिक काम गर्ने कि नगर्ने भन्ने मात्र तर्कमा हामी कुराले अहिले न्यायपालिकाले संसद विघटन गर्न मिल्छ भनेर भन्यो भने पनि हामीले त्यसको विरुद्धमा हामी जान मिल्दैन हामीले कानुनको विद्यार्थी संविधान त सर्वोच्चले गरेको कुरा हामीले सिरोधारे मान्नुपर्छ शिरोधारे गर्नुपर्छ त हामी के अरेपछि कानुनको विद्यार्थी पनि हो यस्तै परिस्थिति सिर्जना भयो भने रह्यो यही ढङ्गबाट चलियो भने हिजो सडकमा चाहिँ राजा आऊ देश बचाऊ भन्ने आवाज जुन बुलन्द तरिकाले त तपाईँको गुन्जेमार भयो नि हिजो प्रारम्भमा गणतन्त्र घोषणा हुँदाखेरि एकजना राधावादी देख्दा पनि मानिसहरूले त्यसलाई चाहिँ गुपचुप पर बनाउँथे यो परिस्थिति सिर्जना हुँदाखेरि अहिलेको यो सङ्कट अवस्था सिर्जना हुँदाखेरि अब फेरि सङ्घीयता पनि सकिने गणतन्त्र पनि सकिने त्यही जनता अथवा त्यही आन्दोलनबाट फ्याँकिएका राजा पुनस्थापित हुने हो कि भन्ने आशंका एकदम तपाईँको सही विश्लेषण जुन विश्लेषण पछिसम्मलाई काम लागोस् त्यो के अरे राजा पुनस्था मलाई लाग्दैन यो होइन किन जनताले आफ्नो राइट राख्न पाउनु आफ्नो माग राख्न पाउनु आन्दोलन गर्न पाउनु बजार के अरे बाटोमा हिँड्न पाउने एउटा कुरा होला तर यो आन्दोलनका आधारमा राजा पुनस्थापनै हुन्छ गणतन्त्रै मासिन्छ भन्ने मलाई लाग्दैन यो हुँदैन यो असम्भव कुरा हो यो हुँदैन यो हुनै सक्दैन तपाईँ सक्दैन भन्नुहुन्छ त्यो खालको स्थिति सिर्जना भइरहेको छ नै नै सिर्जना माग राख्न पाउँछ नि माग राख्ने सबै पुरा हुन्छ आन्दोलन त माधव नेपाल प्रचण्ड झलनाथ खनाल हिज सडकमा बस्नुभयो उहाँहरूले सडकमा सडकबाट संसद पुनर्स्थापना हुन्छ भने सर्वोच्च किन जानु पऱ्यो ल भन्नुहोस् तपाईँले सडकबाटै संसद पुनस्थापना गर्ने हो भने सर्वोच्च निकायमा किन जानु सर्वोच्च अदालतमा किन जानु पऱ्यो सर्वोच्चमा रिट किन हाल्नु पऱ्यो अब उहाँहरूले के उहाँहरूको धैर्यता के हुन्थ्यो भने उहाँहरूले सर्वोच्चको आदेश नहुन्छ नि धैर्य गर्नुपर्छ यदि उहाँहरू राजनेता हो सत्य हो भने उहाँहरूले सर्वोच्चको कुरा उहाँहरूले के भनेपछि निर्णय नआउँछ नि बाटोमा गएर त्यसरी पलाइटी बस्ने होइन त्यो अलिकति सुहायज भएन उहाँहरूले के गर्नुपर्ने सर्वोच्चको निर्णय कुद्नुपर्छ एकैचोटि के भने आवेशमा आएर बाटोमा गएर मात्रै हुनेवाला होइन भने उहाँले त अहिले बाटोमा किन जानुभयो थाहा छ उहाँहरूले आफ्नो पद प्राप्ति गर्नको लागि देश विकास भएन देश डुब जुन खालको एउटा चक्रव्यू देखिरहेको छ नि जुन खालको एउटा पछिल्लो राजनीतिक घटनाक्रम दे देखिँदाखेरि संहिताप्रति नै तपाईँको वितृष्णा जागेको हो कि प्रधानमन्त्रीमा त्यो त्यो देख्दाखेरि अब सङ्घीयता रहन्छै रहँदैन भन्ने खालको आशंका स्वाभाविक पनि हो छैन त्यो सङ्गीतै जान्छ भन्ने जस्तो त मलाई लाग्दैन अहिले यदि जनमत सङ्ग्रह गर्ने हो भने संहिता राख्ने या नराख्ने भनेर जनमत गर्ने हो भने जनताले के अरे सङ्घीयताको पक्षमा भोट दिँदैनन् त्यो स्वाभाविकै हो के अरे अहिले आएको सङ्घीयताले खासै जनताको हक हकितमा र जनताको पक्षमा काम गरेको अनि यो भन्नु नि अहिले सीमा अधिकार गाउँ गाउँमा भन्नुहुन्छ नि त्यो भनाइ मात्रै भयो गाउँ गाउँमा होइन सबै जनतालाई के भयो भने सब झन् बढी दुःख भयो झन् धेरै दुःख भयो कि सङ्घीयताले तर अहिले सङ्घर्ष के अरे अब जनमत सङ्ग्रह गर्ने हो भने सङ्घीयताको पक्षमा भन्दा विपक्षमा बढी मत आउँछ जस्तो मलाई यो माहौल दिँदा लाग्छ तर अहिले सजिलै जनमत सङ्ग्रह हुने स्थिति छैन के छ हामी करिब अन्त्यमा छौँ अब वास्तवमै बडो विडम्बनापूर्ण स्थिति छ जति शब्द जोडे पनि त्यो कमी नै हुन्छ अन्त्यमा निचोडमा एकदम निचोडमा तपाईँको यो तर्क तपाईँको यो बहस तपाईँको विश्लेषण त्यो सान्दर्भ बनोस् यो बुद्ध समाज टेलिभिजन मार्फत के भन्न चाहन्छु भने अहिलेको परिस्थिति आउने कुरामा यो जो संविधान के अरे संसद विघटन कुरा आयो त्यो संसद विघटन गर्ने कुरामा सबभन्दा दोष मैले के दिन्छु भने हुन त प्रधानमन्त्रीले सिफारिस गर्नुभयो राष्ट्रपतिले तोक लगाउनुभयो त्योभन्दा त्यहाँसम्म जानको लागि बाध्य पार्ने बाध्य कार्यहरूलाई मैले सम्झाउन चाहन्छु सबभन्दा कुरो के हो भने सभामुख जस्तो मान्छेले संवैधानिक परिषदको बैठकमा नगएर संवैधानिक निकायमा नियुक्ति गर्न पर्ने मान्छेहरूलाई अनिर्णयको बन्दी गराउनुभयो र सभामुख जस्तो गरिमामय पदमा उहाँ त संस्था हो नि व्यक्ति होइन अहिले के भनेपछि व्यक्तिको लागि भने होइन संविधान के सभामुख भनेको एउटा संस्था हो प्रमुख हो होइन उहाँ जस्तो मान्छे प्रमुख जस्तो मान्छे प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकमा नजानु भनेको त्यहीँबाट उहाँहरूको के भयो भनेपछि लडाइँ सुरु भएको छ त्यही कारणले मात्रै संसद विघटन गर्न गएको अवस्था हो स नत्र संवैधानिक परिषदमा नियुक्ति गर्न पाएको सबैभन्दा राम्ररी भइदिएको भए सरकारका अङ्गहरू सबै परिचालित हुन्थे अहिले सबैका सरकारका अङ्ग सबै प्रत्येक अङ्गहरू शिथिल छन् कहीँ नियुक्ति हुन पाएको अवस्था छैन अख्तियार जस्तो ठाउँ खाली छ जसले भ्रष्टाचार निवारणको लागि कसले भ्रष्टाचार ला। गर्यो त्यसलाई कारवाही गर्नुपर्छ भ्रष्टाचारलाई पर छोप्न पर्छ का भन्ने संस्था जो के अरेपछि अहिले सबै जनताको भरोसाको केन्द्र एउटा अख्तियार थियो नि तँसम्म खाली छ भनेपछि त्यहाँ नियुक्ति गर्दाखेरि सबैले मेरो मान्छे मेरो मान्छे भन्छन् राम्रो मान्छे कसरी भनेनन् राम्रो मान्छे ल्याउनुपर्छ स्वच्छ मान्छे ल्याउनुपर्छ भनेर कसैले नभन्ने खालि जसले पनि के भनेपछि त्यो मेरो मान्छे त्यो त्यहाँ आयो भने म जोगिन्थेँ कि भन्ने कुराले के भनेपछि त्यस्ता व्यक्तिहरू तोकन थाल्ने त्यसपछि सभामुख जस्तो मान्छे त्यो बैठकमा नगइदिनु नै के हो भने यो दुर्भाग्यपूर्ण हो यो कारण पनि त्यहीँबाट उब्जेको अवधि हो जब संवैधानिक परिषदको बैठकमा करम पुगेन नपुगिसकेपछि अध्यादेश आयो त्यही कारणले अध्यादेश आएको नि त उहाँले के संवैधानिक परिषदमा कुनै पनि व्यक्तिहरू खालिराख्नु हुँदैन पदहरू खालिराख्नु हुँदैन मिटिङमा आए आउँछन् नआए आउँदैनन् बोलाउने कर्तव्य बोलाउने नआए पनि आएको उपस्थित सङ्ख्याको बहुमध्ये निर्णय गरेपछि मान्ने हुने भनेर उहाँले एउटा अध्यादेश त बाध्यकारी बनाएर देखिएको न त भने त अहिलेसम्म त्यो अध्यादेश आएको त अवस्था होइन नि जब कामै गर्न नदिइसकेपछि प्रधानमन्त्रीलाई के भयो भने त्यहाँ जा तर खुट्टा बाँधेर हात हात खुट्टा बाँधेर जाएर काम गरेर भनेर भने अवस्था अवस्था भयो नेकपाको सरकारले के गर्यो भने प्रधानमन्त्री केपीओलीलाई बनायो तर सबै हात खुट्टा बाँधेर पठाएको अवस्थाले गर्दाखेरि यो जस्तो बिरालोभित्र ढोकाभित्र थुनेर हाम्रो पिटियो भने के गर्छ बिरालोले आफैमाथि को पर्छ नि झम्मै खाँच दि पर्छ मान्छेले खाइदिन्छु अरे मारि मार्दैन बेतला हुँदैन नि परिस्थिति भएकोमा त्यो आक्रमकर्क होइन भने के भने काम गर्न त गइसकेपछि उहाँलाई त कि तपाईँको काम भएन अविश्वास पदार्थ फालिहाल्नु पर पर्थ्यो तर प्रधानमन्त्री पनि तपाईँ जो होस् भन्ने तपाईँ जो हुनुहुन्छ भन्ने त्यसपछि काम गर्न केही थियो नि फल्ना फल्नलाई मात्रै नियुक्ति गर्नपर्छ तपाईँले नियुक्ति गर्न पाउनु हामीले भने मान्छे नियुक्ति गर्न पर्छ भनेपछि प्रधानमन्त्री त के भने देखापट्टि मात्रै भयो त्यस कारणले के भने कोठाभित्र बिरालो थुनियो त्यही आफू पनि भित्र बसेर के अरे कोठा कि त कोठाभित्र बिरालो थुनेर बाहिर आएर आफूले त कोठा आगो लाइदिए भए बिरालो मर्थ्यो मर्थ्यो नि त्यसले कसैलाई हानी गरिदिन्थ्यो त आफू पनि भित्र बस्ने बिरालो पनि त्यो बिरालो पिटेपछि बिरालोले के गर्छ भनेपछि आफैलाई हान्छ त्यो हानेको अवस्था त्यही यही भएकै यही हो अन्य त केही पनि होइन अहिले आफू आफू लडेर देशलाई बन्दी बनाएको मात्रै हुन् यसमा नेपाली काङ्ग्रेसको केही गल्ती ने? पनि छैन नेपाली काङ्ग्रेसले त अहिले नेपाली काङ्ग्रेस जस्तो मान्छे के अरे पार्टी प्रतिपक्ष पाउनु अहिलेको सरकारको लागि त के हो भने सौभाग्य हो उहाँ त विप पा, उसैको पार्टीमा प्रतिपक्ष छन् भने अर्को प्रतिपक्ष त बोल्नै पर्दैन उसको का गलत काम त ठिकै काङ्ग्रेसले सही गरेको छ या छैन त्यसको वास्तविकता त जनताले नै दिने हो हामीले जति बहस गरे पनि त्यो एकातिर छँदैछ महत्त्वपूर्ण दिनु समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद पनि यो अहिलेको समयको परिस्थितिको बारेमा बोल्ने मौका दिनुभयो बुद्ध टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन्छ आदरणीय दर्शक महानुभाव आज हामीले अहिलेको सन्दर्भ कानुनको विषय किनकि संसद विघटनपछि संवैधानिक इजालसले संसद पुनर्स्थापन गर्ने या मध्यवधिमा जान दिने त्यो फैसला गर्दैछ त्यसको वास्तवमा प्रत्यक्षमा आम नागरिक बसिरहेको अवस्था छ त्यही फेरि भित्र रहेर सरकारले गरेको भूमिका सरकारले गर्नुपर्ने के थियो प्रतिपक्षको भूमिका कस्तो रहनुपर्ने थियो यावत सन्दर्भमा आज हामीले कानुन सम्बन्धी जानकार अधिवक्ता जो नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका कानुनी सल्लाहकार पनि हुनुहुन्छ अधिवक्ता कृष्ण प्रसाद पोखरेलसँग कुराकानी गऱ्यौँ यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी रार भाइलाई धन्यवाद दिँदै म पनि आज चाहन्छु नमस्कार